हाम्रा अभिन्न अङ्गहरू हुन्। हामी ओमकार परिवार एक छौँ। यो सरकार र विदेशीहरूको योजनामा केही डलरको खेतीमा नेपाली समाजलाई द्वन्द्वतर्फ धकेल्नको निम्ति गरेका षड्यन्त्रहरू हुन्। हामी सचेत छौँ। सम्पूर्ण नेपालीहरू एक भएर हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अर्को कुरा, हामी कुनै दलगत राजनीतिको एजेन्डा बोकेर हिँडिराखेका छैनौँ। यसभित्र हामी कम्युनिस्ट हौँला, काङ्ग्रेस हौँला, राजावादी हौँला, मधेसवादी हौँला, तर त्योभन्दा माथि उठेर हामी राष्ट्रवादी हौँ। नेपाललाई माया गर्नको निम्ति, यो राष्ट्रको अस्तित्व बताउनको निम्ति आज सङ्घर्षमा आएका छौँ, सडकको मैदानमा आएका छौँ। आज पूजा गर्दै गरेको सन्तलाई गोली हान्ने मलाई अहिले स्मरण हुँदैछ। 18 गते मात्रै हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन गएका थियौँ। हिन्दू सन्तहरूमाथि, मठ मन्दिरहरूमाथि आक्रमण गर्ने वित्त विज्ञप्तिहरू आएका छन्, पत्राचारहरू आएका छन्। तपाईँ सचेत रहनुहोस् भन्दाखेरि उहाँले गाउँ खाने कथा सुनाएर, उहाँले विप्लवले हामीलाई पनि चिठी काटेको छ, पत्र काटेको छ, तपाईँहरू नआत्तिनुहोस् भनेर यसरी हल्का ढङ्गले जुन लिने काम गर्नुभयो, मलाई लाग्दछ यसमा सरकारको पनि गन्ध आइराखेको छ। काहीँ न काहीँ सरकारले यिनीहरूलाई संरक्षण गरिराखेको छ भन्ने कुरा मलाई आज चिन्ता लागेको छ। अर्को कुरा, समय लिइसकेर हाम्रो टोली प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आयो भनेर भेट्न नदिने प्रयास गरिँदै थियो। जब हामीले प्रतिकार गऱ्यौँ, तपाईँ एउटा वडाबाट आएको प्रतिनिधिलाई तपाईँ भेट्दै हुनुहुन्छ, एउटा समुदायको प्रतिनिधिलाई तपाईँ भेट दिँदै हुनुहुन्छ, आज बहानाको निम्बा तपाईँ फेरि 12 बजे सिमरा जाँदै हुनुहुन्छ, तर आज 94% ओमकार परिवारहरूको प्रतिनिधिलाई तपाईँ व्यवस्था गर्दै हुनुहुन्छ, यसको सन्देश के जान्छ भनेर दबाब दिइसकेपछि बल्ल प्रधानमन्त्री भेट्न आउनुभएको थियो। यसको सन्देश के हो त भन्दाखेरि, हिन्दूहरूमाथि यो सरकार अत्यन्तै निर्य ढङ्गले प्रस्तुत भइराखेको छ। घुमाउरो ढङ्गले नेपाललाई इसाईकरण बनाउनेतिर यिनीहरू लागिराखेका छन्। यसको निम्ति हामी आज पनि हाम्रो आँखामा खुलेनन् पट्टी खुलेनन् भने हामी रुनु सिवायहरू केही पनि हुँदैन। आज सन्तहरूमाथि गोली लाग्दैछ, गाई हत्या हुँदैछ, गाईको गौमातामाथि हत्या हुँदैछ, हरेक सम्प्रदायमा द्वन्द्व सिर्जना गराइँदैछ। फेरि पनि म अन्तिममा यो भन्न चाहन्छु, हामी नेपालीहरू, हामी हिन्दूवादीहरू सनातनी हौ, प्रकृति पूजक पनि हामी नै हौ, मूर्ति पूजक पनि हामी नै हौ, दर्शन पूजक पनि हामी नै हौ। हामीमा भेद छैन, हामीमा एकता छ। यदि कसैले टुक्र्याउन खोज्छ, विभाजन गर्न खोज्छ भने त्यसलाई प्रतिकार गरेर यो राष्ट्रको अस्तित्व बचाउनको निम्ति, हिन्दू राष्ट्र निर्माण गर्नको निम्ति हामी कात्रो बाँधेर अगाडि बढेका छौँ। यति भन्दै बिदा हुन चाहन्छु। फेरि जय घोषको निम्ति आग्रह गर्न चाहन्छु, नेपाल आमाको, नेपाल आमाको, सनातन हिन्दू राष्ट्र नेपालको, सनातन हिन्दू राष्ट्र नेपालको। धन्यवाद।